guys, welcome to Bisu Vibes. आज चाहिँ हामी क्याम्पिङ जान लागेको. B is not here with us. Sue is here, mom is here. आजको वेदर चाहिँ एकदम राम्रो छ. हामी चाहिँ अब जाँदै छौं. अब कति घण्टा लाग्छ त थाहा छैन. अब ट्राफिक पनि अलिअलि छ. अब हामी यो लेकमा जाँदै छौं है. सुशान्तले पिन नम्बर हालेर गरे. मम्मी ब्याग त्यहाँ राख्नु सुमात्नुस्. ल भन्नु हैन पल्ल हजुर खानु न मम्मी तिम्रो खाना गयो हुन्छ खै बाबु त्यो बुझ्छ नि अहिले खारे नि गरौँला हैन हामी मिल्दैन के अंकल आज हामी मम्मीको पुस्तक बर्थ छ अंकल के गो ज्वाइँलाई कहिले नबोलाउनु सन्देश माताको बर्थ त ज्वाइँलाई बोलाउँछन् खुवाउँछन् नि देखो अमिलो समिलो खानु हुँदैन सादा हो आजै बोलाइदिनु न यहाँ बसेर फेरि हजुर खाइसक्नु भन्छ कि खायो भने त फेरि दिनु नि पर्छ खाएको न हुँदैन त्यहाँ हुँदाखेरि 7 जना पाउनलाई खुवाउनु पर्छ भनेर गाउँका दिदीहरूले जे हाम्रो बोलाएर That's the tent. Put a setup भयो tent. Everyone is here. अब walking मा जाने रे. There's another tent. There's another tent. Here is another one. ठीक छ ज्ञान दाइ? Okay. यहाँ सब कलर कोडिङ भइरहेछ यहाँ. Gents gang is here. Hello Arya. Hi Ruby. Hello. Hi Dai, how are you? Hello. Hi. There's another tent, another tent. Another tent at the end. Hello uncle. How is it going? All good, how are you? Camera Hey, I'm just joking. Come here. It's okay. Who's sleeping? The big boss. Big boss is sleeping. Consent to this. Where's your bedroom? My bedroom, come have a look. Nah, it's alright. You're gonna sleep here, yeah? You're not gonna fit there. Pardon? You're not gonna fit there. I'm not gonna fit there. No. I'm moving with you. Come bro, we'll cuddle and we'll sleep together. I'll actually go there. Come on, we're gonna cuddle together, yeah? We're gonna cuddle and we're gonna sleep. He's missing his wife. Yeah, man, that's it. Yeah, he's good. You have to say that then. Okay, wait, cooking is set up. Bang, bang, bang. Okay, gas go. Gas go. Okay, I'll go electric one if we need. But there's no electricity in it. It's over there. It's all the way there. La, sub tent is ready. कहाँबाट हिँड्ने अब हिँडौँ ल अङ्कललाई चाहिँ हिँड्नै छ सनसेट हेर्नु मन लाग्यो अङ्कल होइन त अङ्कल म्याराथनको ट्रेनिङ भइरहेको नि त अङ्कलको ल एभ्रिवान ओके ल ठिक छ उसको अब लन्च ल ओहो ल दाइको त रनिङ सुज आएछ है रनिङ सुज ल सन्स अबाउट टु गो डाउन अब हामी चाहिँ यता जङ्गलतिर कता हिँड्न मिल्छ है त्यता जाने रञ्जन आज हाम्रो कहाँ आइपुग्यौँ रे हामी यता साउथहम्पटन क्याम्पिङ एकदम रमाइलो भइरहेछ दिदी कस्तो लागिरहेछ हजुरलाई रमाइलो भएछ भोक त लाग्दैन नि सबै यो फुल लुगा चाहिँ लाउँदाखेरि नम्बर 45 45 नानु यस्तो गर्नु 45 भने जस्तो लाग्छ 45 रहेछ त अङ्कलको आइसकेछ त अब दुईटा बाँकी छ एउटा पनि म्याच भएन अहिलेसम्म नो वान्स म्याच त रो 45
45 मसँग नि मलाई म्याच हुनलाई चाहिँ एउटा नम्बर 47 त आ छैन नि है No 47 90. अघि नै आएको हैन Next one. आ छैन नि 47 आ छैन भनेछ 1515. 1515. Good morning. हाम्रो चाहिँ camping को day 2. Mom is here. Half of the people are still sleeping. हैन राति चाहिँ फक्सले कराएर दुख दियो रे कसैको बेडमा हावा फुस्कियो रे कसैलाई चिसो भयो रे मलाई पनि चिसो भयो थियो डबल लाएर सुतेको मम्मी पनि चिसो भयो रे हैन कस्तो भन्लाई चिसो भयो भेरी कोल्ड अनि यो चिसो भएको कुरा चाहिँ किन हो भने मैले ब्ल्याङ्केट हालौँ मम्मी ज्याकेट हालौँ मम्मी भन्दाखेरि मम्मी नो देयर इज नो स्पेस इन द कार पर्दैन घाम लागिरहेको छ आउँदाखेरि त घाम लागेको थियो त राति त कहाँ घाम लाग्छ त हैन है राति घाम लाग्दैन हैन अब एकछिनमा गएर हुडी लिने या ब्ल्याङ्केट लिने समथिङ सो द्याट इज नट गोना बी एनी कोल्ड अब यहाँ चाहिँ टी कफी प्रोग्राम भइरहेको छ यहाँ अङ्कल आन्टी एभ्रिबडी इज देयर म आएँ है ओके समथिङ इज ह्यापनिङ के भइरहेको छ यहाँ सिलिन्डर चेन्ज गर्नु पर्यो सिलिन्डर म त आउँदैन है त्यस्तो त अङ्कल आउनु भयो ल अङ्कल आउँछ मर्निङ अङ्कल मर्निङ गुड मर्निङ यहाँ सिलिन्डर चेन्ज गर्नु पर्यो अरे सिलिन्डर हजुर अनि आन्टी कस्तो भयो हजुरको नाइट एकदम रमाइलो भयो नाइट त के भनौँ बिहानै भइसक्यो थियो हैन हैन हिजो राति कस्तो भयो भनेर त्यही त राति बिहानै नै सुते हो सुत्दा त बिहानै भइसक्यो थियो र एकदम रमाइलो भयो अनि आन्टीको मम्मीको चाहिँ नो स्लिप अहिले गएर अब के अरे हुडी या केही किन्ने हो आर्या एन्ड दा इज देयर आन्टी इज कमिङ हियर अङ्कलहरूको यहाँ रनिङको लागि म्याराथनको लागि प्रिपेयर भइरहेछ अङ्कलहरूको ट्याकटुक यो ब्ल्याक कफी दाइ अनि ठिक छ दाइ हजुरको कस्तो भयो द नाइट सिफ्ट हाउ वाज द नाइट सिफ्ट ओ माई टी इज देयर हामी गेम खेल्ने तयारी हुँदैछौँ सबैजना यस्तो रमाइलो भएको छ कि Happy birthday dear Ritu Happy birthday to you Hooray! दिखाने जाएगी होश उड़ाने वाली शौक नजर के जो पेच लड़ाने जाएगी Go and point at the one who's out. Go. You choose. You. Come on. Like that. Coke. Uncle out. Hey, Coke. Water. So Henty out.
Okay? No, boss. Yeah. Ready? Water! Arya out, Binam out. Arya and Binam out. Now ready? Water! Beer! Water! Beer! Water! Coke! Water! Last ma ko हुनुहुन्थ्यो हेर है भिक्की म चाहिँ वाटर बियर ल कोक वाटर कोक गेममा जेरी छ ल all the best hey ready water coke water coke water coke water coke water coke water beer coke okay water beer water coke water coke water okay uncle is the winner guys thank you very much winner म यति दुरै गर्दिन